के तपाईँ परीक्षापछि नानी बाबुहरूको समय सदुपयोग गतिविधिको खोजीमा हुनुहुन्छ भने हामीले ल्याएका छौँ स्टार्स समर क्याम्प 2080। स्टार्स स्टुडियो प्राइभेट लिमिटेड र स्टार्स फाउन्डेसन नेपालको आयोजनामा पोखरामा तेस्रो पटक स्टार्स समर क्याम्प 2080। 18 वर्षसम्मका बालबालिकाहरूका लागि सामाजिक सिप, व्यक्तित्व एवं नेतृत्व विकास, आत्मीयता, व्यक्तिगत एवं सृजनात्मक सिकाइ, शिक्षामूलक ज्ञान, आत्मविश्वास, आत्मनिर्भर, नयाँ प्रतिभा पहिचान, सामूहिक कार्य, रमाइलो वातावरण, बाहिरी अनुभव लगायतका धेरै कार्यको लागि विभिन्न गतिविधिहरू योगा, नृत्य, जुम्बा, गीत सङ्गीत, नाटक, हाइकिङ, कन्सर्ट, आर्ट एन्ड क्राफ्ट, चित्रकला, इन्डोर आउटडोर गेम्स, स्विमिङ, नयाँ साथी बनाउने, आत्मरक्षाको लागि ताइक्वान्डो, कराते, फेस पेन्टिङ, मेहेन्दी आर्ट, सांस्कृतिक फेसन एवं फोटोशूट, बारबेक्यू, मुभी, मोमो मेकिङ, बिजनेस आइडियाज, स्टोरी टेलिङ, पब्लिक स्पिकिङ, पिकनिक, हेल्थ, इन्भाइरोमेन्ट, सामाजिक कार्य साथै दैनिक सिकाइ जस्ता कार्यहरू सहित लेक साइड पोखरामा यही 2080 चैत्र 19 देखि 28 गतेसम्म 10 दिने स्टार समर क्याम्पमा आफ्नो नानी बाबुहरूको लागि आजै सिट सुरक्षित राख्नुहोला। पुनश्च यातायात, होस्टेल, खाना, खाजा, स्वास्थ्यकर्मी, एम्बुलेन्स साथै समर क्याम्प अवधिभर चाहिने सम्पूर्ण सामग्रीहरूको पनि व्यवस्था रहेको छ। थप जानकारीका लागि स्टार्स स्टुडियो प्राइभेट लिमिटेड, न्यू रोड, पोखरा, 98 560 58 767, 98 560 36 76 9, 98 151 30 959, 061 572 053।